Sponsored by मेरू देश मेरू जगदम्बा सिमेन्ट। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अमेरिकी सेनाको नेपालमा उपस्थिति हुने वातावरण तयार हुने बताइएको एउटा सम्झौताको मस्यौदा भनिएको विवरण सार्वजनिक भएसँगै राजनैतिक वृत्तमा एकपटक फेरि तरङ्गित भएको छ। अबको केही समयमा प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमण गर्ने कार्यक्रम रहेको बताइन्छ र त्यसअघि प्रधान सेनापति परशुराम शर्मा पनि अमेरिका भ्रमण जान लागेको विषयले पनि एसपीपी सम्झौतालाई झन् पेचिलो बनाएको छ। हालसालै 4 दिन नेपाल भ्रमणमा आएका अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स एफ्लिन उक्त सम्झौतामा नेपालले चाँडै हस्ताक्षर गर्नुपर्ने बताएका विवरणहरू सार्वजनिक भएको थियो। अमेरिकी सेनाका जनरलको आफ्नो समकक्षीसँगको भेटमा पनि उक्त विषयले एजेन्डा नपरेको उनको भनाइ छ। नेपालमा र अमेरिका बीच कूटनैतिक सम्बन्ध कायम भएको 75 वर्ष पुगेको सन्दर्भमा हाल अमेरिकाबाट उच्च स्तरका भ्रमणहरू भइरहेका छन्। आज हामी एमसिसी पासपछि बाग्लिएको अमेरिका भ्रमण र स्वार्थ बीचको राजनैतिक विषयमा अपरेसन गर्छौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, हस्ताक्षर भएको 4 वर्षपछि व्याख्यात्मक घोषणासहित गत फागुन 15 मा नेपालको प्रतिनिधि सभाबाट अमेरिकी अनुदान सम्झौता एमसिसी अनुमोदन भयो र एमसिसी राष्ट्रघाती भएको भन्दै जनताले सडक तताए। सत्ता साझेदारहरू दलहरू नै पनि सडकमा उत्रिए र प्रहरी जनताको मुठभेडले हिंसात्मक रूप लियो। तर जनताको विरोध र प्रदर्शनका बावजुद व्याख्यात्मक घोषणाको पर्दा लगाएर एमसिसी अनुमोदन गरियो। सडकमा उत्रिएका दलहरू व्याख्यात्मक घोषणामै रमाए। एमसिसी अनुमोदन गरिँदै गर्दा संसदमा काङ्ग्रेस महामन्त्री गगन थापाले कुनै पनि क्षेत्रमा अमेरिकी हस्तक्षेप भए आफूलाई थानकोट कटाउन चुनौती दिएका थिए। तर एमसिसी व्याख्यात्मक घोषणासहित अनुमोदन भएको 3.5 महिना नपुग्दै अमेरिकी हस्तक्षेप बढ्दै गएको सर्वसाधारणले अनुभव र अनुभूति गर्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा असार अन्तिम साता अमेरिका भ्रमणमा जाने तयारीमा छन्। गत फागुनमा अमेरिकी सहयोग सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट अनुमोदन गरेको नेपाललाई अमेरिकाले सोही मौकामा स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतामा पनि हस्ताक्षर गर्न बाध्य बनाउने आशंका बढेको छ। त्यसैले प्रधानमन्त्रीको अमेरिका भ्रमण र एसपीपी सम्झौतामा हस्ताक्षर हुने वा नहुने भन्ने विषयमा संसदमा निरन्तर प्रश्न उठिरहेको छ। एसपीपी कार्यक्रम इन्डो पेसिफिक रणनीति अन्तर्गत हुन सक्ने वामपन्थी दलहरूको आशंका छ। वामपन्थी दलहरूको यस्तो आशंकालाई अमेरिकाले सम्झौतामा हस्ताक्षर गर्न निरन्तर दिँदै आएको दबाव र लबिङले पनि थप बल पुर्याएको छ। केही दिन अघि नेपाल भ्रमणमा आएका अमेरिकी सेनाको इन्डो पेसिफिक कमान्डर जनरल चार्ल्स एफ्लिनले एसपीपीमा नेपालले चाँडो हस्ताक्षर गर्नुपर्ने बताएपछि एसपीपी सम्झौताको विषय संसदसम्म पुगेको हो। अमेरिका भ्रमणको बेला प्रधानमन्त्रीलाई थप दबाव दिएर सम्झौतामा हस्ताक्षर गर्न लगाउने आशंका व्यक्त गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले संसदमै प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द गर्न माग गरे। मुलुकको सुरक्षाको निम्ति निरन्तर रूपले भूमिका निर्वाह गर्दै आइरहेको छ र त्यसमा विवादको विषय रहेको छैन। र त्यसो हुँदाहुँदै पनि अहिलेको चाहिँ मतलब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको जो परिवर्तित स्थिति छ, परिवर्तित स्थितिमा विगत कालको रक्षाको सोचले मात्रै सायद पुग्दैन भन्ने लाग्छ। र परिवर्तित स्थिति कहिलेबाट चाहिँ स्थितिमा परिवर्तन आएको छ त भन्दाखेरि खास गरिकन चाहिँ तपाईँको शक्ति राष्ट्रहरूले, पश्चिमा शक्ति राष्ट्रहरूले, विशेष गरेर अमेरिकाले 2017 चाहिँ 2017को अन्त्यदेखि चाहिँ उसले समग्र आफ्नो परराष्ट्र नीतिको केन्द्रबिन्दु इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपलाई बनाएको छ र समग्र केन्द्रबिन्दु त्यसलाई बनाएको छ। र त्यसमा पनि चाहिँ तपाईँको चाहिँ 2018 मा आएर त्यसमा पनि पिन पोइन्ट कहाँ गरेको छ त भन्दाखेरि चाहिँ टिबेटियन रेसिप्रोकलको प्रश्नलाई केन्द्रबिन्दु बनाएको चाहिँ छ
अहिले चाहिँ तपाईँको टोटल त्यो ओरिएन्टेसनमा लगेको छ र चाहिँ त्यो ओरिएन्टेसन भनेको एक प्रकारले सैन्य रणनीतिको दिशातर्फ ओरिएन्टेड गरेको देखिन्छ। गत मङ्गलबार स्थानीय तहको चुनावी समीक्षा गर्न बसेको एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा एसपीपी सम्झौताको विषयमा पनि चर्चा भयो। नेता बलराम बास्कोटाले एसपीपी सम्झौताले नेपालको राजनीतिलाई दूरगामी असर पार्ने र यसमा हस्ताक्षर गर्न नहुने भन्दै छलफलको प्रस्तावमै राखे भने सम्मानित नेता झलनाथ खनालले एसपीपीमा फस्न नहुने बताए। बुधबार पार्टीको औपचारिक धारणा सार्वजनिक गर्दै एकीकृत समाजवादीले आफू एसपीपी सम्झौताको विपक्षमा रहेको स्पष्ट पारेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले सांसद प्रदीप कुमार गेवालीले सरकारले नेपाललाई भू राजनीतिक द्वन्द्वमा लैजान खोजेको आरोप लगाए। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देशलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारे। अन्य देशका ग्लोबल एजेन्डाको साझेदार बन्न सक्दैनौ भन्न सक्ने हैसियत नभएको सरकारलाई सत्तामा बसिरहने नैतिक अधिकार नभएको उनको भनाइ छ। अमेरिकासँग हुन लागेको भनेको एसपीपी सम्झौताको मस्यौदाले सिङ्गो नेपाली समाज त्रसित र आशंकित भएको भन्दै सांसद गेवालीले गौरवपूर्ण इतिहास र भूमिका रहेको नेपाली सेनालाई कुनै एउटा देशको स्टेट नेशनल गार्डको समकक्षी बनाउनु अपमान भएको बताए। उनले नेपालले संयुक्त राष्ट्र संघको आह्वानमा राष्ट्रसंघको नीलो हेलमेट लगाएर संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति स्थापनाका लागि मात्रै नेपाली सेनालाई अन्तर्राष्ट्रिय क्षेत्रमा उपस्थित गराउँदै आएको बताए। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, विप्लव नेतृत्वको नेकपा लगायत विभिन्न साना 9 वामपन्थी दलहरूले पनि अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकार नगर्न माग गरेका छन्। 9 दलले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि नेपालमा अमेरिकाको हस्तक्षेप बढेको र त्यसको सहजकर्ता प्रधानमन्त्री देउबा भएको समेत उल्लेख छ। यता राष्ट्रपति विद्या भण्डारीले पनि एसपीपी सम्झौतामा चासो व्यक्त गर्दै सम्झौता अघि नबढाउन प्रधानमन्त्रीलाई सन्देश दिएकी छन् भने प्रधानमन्त्री देउबाले एसपीपी सम्झौतामा हस्ताक्षर नहुने बताएका छन्। बुधबार सत्ता साझेदार दलहरू माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसित भएको छलफलमा पनि प्रधानमन्त्री देउबाले एसपीपीमा हस्ताक्षर नगर्ने बताएका थिए। तर स्रोतले भने प्रधानमन्त्री देउबाको अमेरिका भ्रमणका बेला एसपीपी सम्झौतामा हस्ताक्षर हुन सक्ने दावी गरेको छ। पछिल्लो समयमा अमेरिकाले नेपालमा बढाउँदै लगेको सक्रियताले आशंका गर्ने प्रशस्तै मौका दिएको छ। एबीसी रिपोर्टर खेमा जोशी, काठमाडौँ। दर्शकवृन्द, नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको शब्द सापटी लिने हो भने नेपाल दुई ढुङ्गा बीचको तरुल हो। उत्तर छिमेकी चीन विश्व शक्ति राष्ट्र हो भने दक्षिण छिमेकी भारत पनि विश्व शक्ति राष्ट्रका रूपमा उदाउँदै गरेको मुलुक हो। यी दुई देशका बीचमा रहेको नेपाल सामरिक हिसाबले अत्यन्तै संवेदनशील स्थानमा रहेको मुलुक हो। त्यसैले यहाँ अमेरिकाले चल्केर बढाउँदै लगेको कुरामा कसैको पनि दुईमत हुन सक्दैन। दुई ठुला शक्ति राष्ट्रहरूको बीचमा हुनु नेपालका लागि जति बेफाइदा छ त्यति नै सम्बन्धलाई न्युट्रल राख्न सके फाइदा पनि छ। हुन त नेपालले असंलग्न परराष्ट्र नीति अपनाएको छ, तर पछिल्लो घटनाहरूले नेपालले यो परराष्ट्र नीति कागजमा मात्र सीमित भएको भान पर्दै आएको छ। सार्वभौमसत्ता सम्पन्न मुलुकका रूपमा कसैको पनि दबावमा नपरी देशको हितमा सोच्न र त्यही अनुसार काम गर्न साहस प्रधानमन्त्रीलाई त प्राप्त होस्। थप प्रसङ्गसित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपाली सेना र अमेरिकी सेनाबीच हुने गरी अघि बढाइएको भनिएको सम्झौताको प्रारूप लामो समयदेखि विकास हुँदै गरेको यो विषयका जानकारहरू बताउँछन्। अमेरिकाले सन् 2015देखि नै नेपाललाई स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन ताकेता गर्न गरेको पनि विवरणहरू सार्वजनिक भएका छन्। एसपीपीको वेबसाइटमा हेर्ने हो भने 2019मा नेपाललाई सूचीकृत गरेको देखिन्छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता कतिपय जानकारहरूले अमेरिकाको नभएर नेपालकै पहलमा अघि बढाइएको दावी गरेका छन्। तर नेपालमा भने प्रतिनिधि सभाको बैठकमा एकले अर्कालाई चुनौती दिँदै आरोप र प्रत्यारोपमा उर्तिएका छन्। नेपाली सेनाले अमेरिकासँग गर्न लागेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौतालाई लिएर राजनीतिकविद भुलभुलैयामा परेको छ। नेपाल र अमेरिकाका फरक निकाय र व्यक्तिहरूले आआफ्नै धारणा बाहिर ल्याएपछि यसले नयाँ मोड लिएको छ।
नेपाल सरकार, अमेरिकी सरकार र नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेपछि थप विवादमा फसेको छ। एउटा सम्झौतामाथि ती निकायहरूको धारणा बाजिएको छ। नेपाली सेनाले अमेरिकाको युटा नेशनल गार्डसँग एसपीपी सम्झौता गर्न लागेको भन्ने प्रस्तावित दस्तावेज सार्वजनिक भएपछि नेपाल सरकार, अमेरिकी सरकार, सरकारका मन्त्रीहरू, नेपाली सेना, सत्ता गठबन्धनका पार्टी माओवादी र नेकपा यसका मुख्य नेताहरू र प्रमुख प्रतिपक्ष एमाले आफ्नो धारणा बाहिर ल्याएका हुन्, जसका कारण एसपीपी थप पेचिलो बनेको छ। नेपाल सरकारले एसपीपीलाई अगाडि नबढाउने वचन दिएको छ भने अमेरिकी सरकारले एसपीपी कार्यक्रम सन् 2019 देखि नै लागू भइसकेको दाबी गरेको छ। अर्कोतर्फ नेपाली सेनाले भने त्यस बारेमा आफूलाई हालसम्म थाहा नभएको प्रश्न पारेको छ। सबैभन्दा पहिले बुधबार बिहान एसपीपीको बारेमा प्रधानमन्त्री कार्यालयबाट छलफल सुरु भएको थियो। प्रधानमन्त्रीको अमेरिका भ्रमणको क्रममा एसपीपी सम्झौतामा हस्ताक्षर हुन लागेको भन्ने प्रचार भएपछि सत्ता गठबन्धनका शीर्ष नेताहरूले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भयो। जवाफमा प्रधानमन्त्री देउबाले देशलाई आघात पुग्ने सम्झौतामा आफूले हस्ताक्षर नगर्ने प्रश्न गरेको गठबन्धनका नेताहरूको भनाइ थियो। त्यसपछि बसेको प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्ष एमालेका सांसद तथा पूर्व परराष्ट्र मन्त्री ग्यावालीले एसपीपी सम्झौतालाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पनि कुरा आएको तर उक्त सम्झौताका समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने भनेर होल्डमा राखिएको बताएका थिए। त्यसको प्रभाव, त्यसले परराष्ट्र सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयलाई लिएर अध्ययन नगरेसम्म केही जवाफ नदिने भनेर स्थगित गरिएको उनले जानकारी दिए। अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वका लागि प्रतिरक्षा र सुरक्षा साझेदारी बढाउँदै अगाडि बढ्न थालेका हौं। कसको अन्डरमा, कसको ब्यानरमा, कसको कमान्डमा यो नेपाली सेना यो ढङ्गले अगाडि बढ्न खोज्दैछ, बढाउन खोजिँदैछ। त्यसबाहेक नेपाली भूभाग चाहे नेपाल सरकारको स्वामित्वमा होस् चाहे स्थानीय सरकारको स्वामित्वमा होस्, ती भूभागहरूलाई कुनै देशको स्टेट नेशनल गार्डलाई ट्रेनिङ र म्यानुभरिङको लागि, दोहोऱ्याएर भन्न चाहन्छु, ट्रेनिङ र म्यानुभरिङका लागि लाइट एयरक्राफ्टहरू चलाउन, स्थायी संरचनाहरू बनाउन, हेभी मेसिनरीहरू तैनात गर्न, युद्ध र सैन्य सामग्रीहरू तैनात गर्नका लागि निशर्त ढङ्गले दिनुपर्ने, त्यहाँको सेक्युरिटीको जिम्मा सरकारले लिइदिनुपर्ने, नेशनल गार्ड र उनीहरूका आश्रितहरूको समेत सुरक्षाको जिम्मा सरकारले लिइदिनुपर्ने र ती कुरा कतातिर बढी जाने त भन्दा हाई अल्टिच्युड अर्थात् नेपालको एउटा छिमेकीको ढोकैनिर गएर यो ढङ्गका गतिविधिहरू के गर्न खोजिँदैछ सम्माननीय सभामुख महोदय? यही बाटोबाट जाने हो भने भोलि हामीले हाम्रा छिमेकीहरूले यही ढङ्गको सुविधा नेपालसँग माग्यो भने हामी दिन्छौँ कि दिँदैनौँ? एउटा छिमेकीले भन्ला हामीलाई फल्लो ठाउँमा चाहिँ बेस राख्न देऊ, अर्को छिमेकीले भन्ला फल्लो ठाउँमा हामीलाई एयरपोर्ट खन्न देऊ र हाम्रा लडाकु विमानहरू उडाउन देऊ। हामी कुन दिशातिर जान्छौँ? यस्तो सम्झौता जसमा कुनै डिस्प्युट उत्पन्न भयो भने तपाईँ अन्तर्राष्ट्रिय ट्राइब्युनलमा जान पाउनुहुन्न, थर्ड पार्टी सेटलमेन्टका निम्ति तपाईँले आग्रह गर्न पाउनुहुन्न, सुविधा 6 महिनाको पूर्व सूचना दिएर टर्मिनेट गर्ने। तर हामीसँग त्यो ढङ्गको स्थिति। एउटा मुलुकले कोशीको बाँध भत्किँदाखेरि सम्पर्क कार्यालय राख्ने भनेर त्यहाँको चाहिँ गाडीलाई पास दिनको निम्ति राखेको एउटा सम्पर्क कार्यालय हटाउन हामीलाई 12 वर्ष लाग्यो सभामुख महोदय। केपी ओली नआउनु भएको भए, प्रधानमन्त्री नआउनु भएको भए सायद त्यो बिस्तारै बिस्तारै कन्सुल अफिसमा बदलिने एउटा स्थिति हुन्थ्यो। अनमिन हटिसकेपछि पनि त्यसको एउटा पुच्छरको रूपमा रहेको कार्यालय हटाउन हामीलाई 10औं वर्ष लाग्यो। हाम्रो स्थिति यस्तो छ। यस्तो बेलामा यो भूरान्तिक द्वन्द्वमा मुलुकलाई धकेल्न खोजेर सरकारले के गर्न खोजेको? यो नेपालको संविधानको बिल्कुल बरखिलाफ छ। नेपालले अहिलेसम्म अवलम्बन गर्दै आएको सन्तुलित स्वतन्त्र परराष्ट्र नीतिको बरखिलाफ छ। जहाँसम्म यसको पृष्ठभूमिको कुरा छ, सन् 2015 को सेप्टेम्बरमा यस विषयमा पत्राचार भएको देखिन्छ। त्यति बेला तत्कालीन रक्षा मन्त्रालयले गम्भीरतापूर्वक यसका समग्र कन्सिक्वेन्सेसहरू हेरेको देखिँदैन। तर पनि लामो समयसम्म यो अनिर्णित अवस्थामै थियो। पूर्ववर्ती सरकारले
यो विषय 2019मा सार्वजनिक भइसकेपछि यसले के असर पार्छ हाम्रो भूराजनीतिमा, हाम्रो छिमेक सम्बन्धमा, हाम्रो परराष्ट्र नीतिमा, हाम्रो राष्ट्रिय सुरक्षा नीतिमा के कसरी प्रभाव पार्छ, यसको गहिरो अध्ययन गरेर निष्कर्ष ननिकाल्नुन्जेलसम्म कुनै सन्देश, कुनै लेटर, कुनै पत्राचार, कुनै पनि केही नगर्ने भनेर एक किसिमले होल्डमा राखेको विषय सरकार परिवर्तन हुनासाथ यसरी अगाडि बढाउने, यो विषयमा फेरि सदनलाई जानकारी नदिए यति गम्भीरतापूर्वक सदनमा उठेको छ। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो यो पार्लियामेन्ट। राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बिचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। त्यसको ठिक विपरीत उक्त संसदकै बैठकमा केही समयपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एसपीपी को सम्बन्धमा अमेरिकाबाट कुनै प्रस्ताव नआएको दावी गरे, जुन ग्यावालीको भनाइ भन्दा ठिक विपरीत थियो। ग्यावालीले अघिल्लो सरकारले उक्त सम्झौता थाती राखेको भनिरहेको बेलामा कानून मन्त्रीले प्रस्ताव नै नआएको दावी गरे। त्यो राज्य र राज्य बीचको सम्बन्ध अनुसार कुनै पनि देश जबरजस्ती कुनै देशमा प्रवेश गर्न सक्दैनौँ एज लङ एज हामीले म्यासिभ तपाईँको ह्युमेनिटेरियन ल वा इन्टरनेसनल लको भाइलेसन गर्दैनौँ। युएनको चार्टरको च्याप्टर 6 र च्याप्टर 7 भन्दा बाहेक कुनै पनि सेना आउन सक्दैन। आज यहाँ प्रश्नहरू पनि उठ्यो, मेरो सेसन बाहेक पनि प्रश्न उठ्यो। वास्तवमा के छ भन्दाखेरि यो स्टेट पार्टनरसिप प्रोग्राम त्यसैको पार्ट हो। माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कहीँ कतै आएको छैन। अघि प्रारम्भ यो सेसन प्रारम्भ हुने बेलामै यो कुरा सोधिएको थियो र म प्रश्न गर्न चाहन्छु, यो छैन। त्यसैले गर्दाखेरि अब हामीले वनको बाघले होइन, मनको बाघले हामीलाई नखाओस्। तर संसदमा एसपीपीमा सम्झौता गर्ने वा नगर्ने भन्ने बहस भइरहेको बेलामा महाराजगञ्ज स्थित अमेरिकी राजदूतावासमा बुधबार पत्रकारहरूसँग एसपीपी बारे कुरा गर्दै उपनियोग प्रमुख मानुएल पी मिकलरले नेपालले सन् 2015 र 2017मा निवेदन दिएपछि सन् 2019मा अनुरोध स्वीकार गरेको बताए। उनले अमेरिकाले सन् 2019मा युटा नेशनल गार्डसँग सहकार्य गर्ने गरी उक्त अनुरोध स्वीकारेको बताए। अमेरिकी दूतावासले भनेको समयमा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री थिए। छेत्रीले नेपाल सरकारको स्वीकृति लिएर रक्षा र परराष्ट्र मन्त्रालयलाई बोधार्थ पत्र पठाउँदै अमेरिकालाई एसपीपीको लागि पत्राचार गरेका थिए। त्यो पत्र सार्वजनिक भएको छ। बुधबारको दिनभर भएको बहस र भनाइहरूमा नयाँ मोड दिँदै बेलुकी नेपाली सेनाले विज्ञप्ति जारी गर्दै आफ्नो धारणा बाहिर ल्यायो, जुन दिनभर आएको भन्दा बिल्कुल फरक थियो। नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नगरेको जनाएको छ। सेनाले विज्ञप्ति प्रकाशित गर्दै एसपीपी सम्झौता गर्नेतर्फ कुनै प्रक्रियामा समेत नभएको प्रश्न पारेको छ। सेनाको विज्ञप्तिमा नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, नेपालको विशिष्ट भूराजनैतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्यमा कोहीसँग पनि गर्न नहुने वस्तुगत यथार्थतामा नेपाली सेना सधैँ प्रष्ट र सचेत रहेको बेहोरा सम्पूर्ण जनमास तथा संचार जगतलाई जानकारी गराइन्छ भनिएको छ। यता सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एसपीपीमा नेपालले कुनै सम्झौता नगर्ने बताएका छन्। बुधबार पार्टी कार्यालय पेरिस टाडामा रित बहादुर खड्काको स्मृति दिवसलाई सम्बोधन गर्दै दाहालले अहिले राष्ट्रवादको झुटो प्रचार गरेको बताए। कतिपय बेला कयौं प्रश्न भ्रमहरू सृजना हुने र त्यसले जनतालाई कहिलेकाहीँ के हो भनेर प्रश्न उभिने पनि गर्छन् र हामीले त्यसलाई जवाफ दिँदै जाने पनि गरेका छौँ। तपाईहरुलाई थाहा छ, अहिले फेरि एकचोटि चाहिँ कुनै न कुनै रूपले राष्ट्रवादको झुटो
र राष्ट्रवादको बडो पाखण्डी प्रचार गर्ने कसरत विगतमा पनि हामीले देखेको हो। जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ अरे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। हुने छैन। प्रधानमन्त्रीजीले म कुनै पनि हालतमा त्यस्तो खालको सम्झौतामा जान्न भनेर त्यो कमिटमेन्ट उहाँले पनि गर्नुभएको छ। कोही भ्रममा पर्न जरुरी छैन। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। 2 दिन अघि मंगलबार परराष्ट्र मन्त्री नारायण खड्काले प्रतिनिधि सभामा बोल्दै अमेरिकासँग त्यस्तो सम्झौता नेपालको परराष्ट्र नीति विपरीत नरहने बताएका थिए। यता बिहीबार प्रतिनिधि सभामा धेरै सांसदहरूले प्रश्न उठाए। एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहेका एमाले सांसद ईश्वर पोखरेलले केपी ओलीको पालामा एसपीपी सम्झौता भएको भन्ने माओवादी अध्यक्ष दाहालको भनाइको खण्डन गरे। उनले आफ्नो पोल खुल्ने डरले यो एमालेको टाउकोमा हाल्न खोजिएको बताए। गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमाले प्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु। त्यसबेला वास्तवमा 2015मा यो मुलुकको प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सम्भवतः त्यही बेला उहाँ रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। 2017मा त्यसबेला प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। रक्षा मन्त्रालय कसले चलाएको थियो शेरबहादुरजीले राम्ररी बुझ्नुहुन्छ। म के भन्न चाहन्छु भने त्यसबेला सकारात्मक ढङ्गले प्रस्ताव पठाउनेहरू अहिले गलत कुराहरू जो बोलिरहनु भएको छ, एमाले प्रति सङ्केत गर्दै जुन आक्षेप लगाउनु भएको छ, म फेरि पनि निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। म चुनौतीका साथ भन्न चाहन्छु, अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। त्यसबेला पठाउने पछिल्लो चोटि जब केपी ओलीले नेतृत्व गरेको बेलामा त्यो विषय उठ्यो, त्यसलाई यो एसपीपीलाई यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बनाएर कुराहरू आइसकेपछि त्यसबेला हामीले बडो गम्भीर रूपमा त्यसलाई वास्तवमा लिनुपर्छ। यो हाम्रो असंलग्न परराष्ट्र नीति, कुनै सैनिक गठबन्धनमा सामेल नहुने हाम्रो हिजोदेखिको हाम्रो अडान, राष्ट्रिय अडान, त्यसलाई कमजोर पार्ने हिसाबले जुन कुराहरू आएको छ, यसको बारेमा सामग्रिक रूपमा हामीले जवाफ दिनुपर्छ भनेर त्यसबेला एउटा हामीले कार्यदल निर्माण गर्यौँ। त्यो कार्यदल परराष्ट्र सचिवको संयोजकत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका प्रतिनिधि सहित वास्तवमा त्यो कार्यदल बन्यो, जसले वास्तवमा यो एसपीपीको नाममा आएको यो चिजलाई अगाडि बढाउनु उचित हुँदैन भनेर निष्कर्षहरू निकालेको छ। जुन अहिले प्रस्ताव आएको थियो, लाज पचाएर त्यो सार्वजनिक भएको प्रस्तावलाई होइन भन्नको लागि अनेक नाटक मञ्चन गर्ने, 2 दिनसम्म चुप लाग्ने, पछि खोइ के हो पूर्व सरकारहरूको पालामा भनेर डाइल्युटिङ टोनमा बोलेर त्यसलाई चाहिँ वास्तवमा आफूले गरेका अपराधलाई छोप्ने जो कोसिस गरिएको छ, यो निन्दनीय छ। हामी त्यो कुराहरूको निन्दा र भर्सना गर्न चाहन्छौँ। अहिले गठबन्धनको सरकार छ, हिम्मत छ भने यो गठबन्धनको सरकारले त्यस बेलाका ती तमाम चिजहरू प्रस्तुत गरोस्, होइन भने फत्तुर लाउने कुराको केवल निन्दा र भर्सना मात्रै म गर्न सक्दछु। म यहाँहरूलाई भन्न चाहन्छु, यो वास्तविकता बाहिर आउनै पर्छ। गठबन्धनको यो विषाक्त दीर्घ जीवनका लागि
गरिएको देशका विरुद्धको यो षड्यन्त्रपूर्ण हरकतलाई पराजित गर्नै पर्छ भन्ने म जोड दिन पनि चाहन्छु। त्यसकारणले अहिले यो आएको जुन विषय छ यो वास्तवमा हाम्रो छलछामपूर्ण यही देशभित्रका केही नेताहरूको छलछामपूर्ण सत्ता टिकाउने एउटा कुत्सित मनसाबाट गरिएको छलछामबाट यो निर्देशित भएको कुरा हो। त्यसलाई निन्दा र भर्सना मात्रै गर्न सकिन्छ। यो तथ्य हुँदाहुँदै लाज पचाएर गलत ढङ्गले यस किसिमका कुराहरू जो अहिले उछालिँदैछ म वास्तवमा यसप्रति खेद व्यक्त गर्न चाहन्छु। एसपीपी दस्तावेजमा यसको परिभाषा सहमत भएका सहकार्यका सुविधाहरू, सहकार्यका क्षेत्रहरू, बन्दोबस्त, सम्पत्ति तथा कर, सुरक्षा, कार्यान्वयन प्रबन्ध, वित्त तथा अवधि, व्याख्या तथा विवाद र कार्यान्वयन, खारेजी तथा संशोधन लगायतका मुख्य विषयहरू रहेका छन्। यसर्थ सरकार एवं सरकारवाला पक्षले सबै छिमेकी देश तथा विदेशीसँगको सम्बन्ध सन्तुलित परराष्ट्र नीतिबाट अघि बढाउन सक्नु पर्दछ। मुलुकको दीर्घकालीन फाइदा बेफाइदाको हेक्का राख्दै अमेरिकाको एसपीपी सम्झौता बारे पनि गुपचुप भन्दा प्रष्ट रूपमा अघि बढ्न सक्नु पर्दछ। अहिले निकास खोज्ने समय आएको हुनाले एक अर्का बीच आरोप प्रत्यारोप भन्दा पनि एसपीपी देशको लागि आवश्यक हो या होइन यस विषयमा निकास दिन नेपालका राजनीतिक दलहरू आफ्नो स्वार्थ भन्दा माथि उठेर निर्णय गर्न आवश्यक छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ। दर्शकबिन, यता अमेरिका स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्राकृतिक विपद विरुद्ध अग्र स्थानमा खटिने उद्धारकर्मीलाई अनुभव तथा क्षमता साटासाट कार्यक्रम भएको स्पष्ट पारेको छ। एसपीपी बारे राजनीतिक तहबाट संसदमै शंका व्यक्त भइरहेको बेला काठमाडौँ स्थित अमेरिकी दूतावासले विज्ञप्ति मार्फत स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अमेरिकी राज्यको नेशनल गार्ड तथा साझेदारी विदेशी मुलुक बीचको एक आदान प्रदान कार्यक्रम मात्र भएको स्पष्ट पारेको छ। 25 वर्षभन्दा लामो समयदेखि कायम रहँदै आएको एसपीपीमा 90 भन्दा बढी देशसँग 80 भन्दा बढी साझेदारीहरू समावेश गरिएको दूतावासले बताएको छ। तर अमेरिकाले कुनै पनि देशलाई स्टेट पार्टनरशिप प्रोग्राममा सामेल हुन भन्दैन, तर कुनै पनि देशबाट त्यसका लागि माग आएको खण्डमा भने त्यस्तो मागको सम्बोधन गर्ने बताएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, नेपाल सरकार र अमेरिकी सेनाबीच स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता सम्बन्धमा चौतर्फी रूपमा आपत्तिजनक अभिव्यक्ति प्रकट भएका छन्। सन्तुलित परराष्ट्र नीतिको बर्खिलाप भएको सो सम्झौताले नेपालको भू राजनीतिक द्वन्द्वमा धक्कलिने गम्भीर चिन्ता देशव्यापी रूपमा देखा परेको छ। त्यसो त शुक्रबारको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समन्वय समितिमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपीपी अघि नबढ्ने बताएका छन्। तर एसपीपी सम्बन्धमा राजनीतिक दलहरूले फेरि पनि एक अर्काको आरोप प्रत्यारोपमै केन्द्रित बनेको बेला समाधानका लागि भावी रणनीति निर्माणमा भने प्रश्न चिन्ह खडा बनेको छ। देशमा यति बेला अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता राष्ट्रिय एवं अन्तर्राष्ट्रिय महत्वका साथ हेरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा केही समयपछि अमेरिकाको औपचारिक भ्रमण गर्दैछन्, जसअघि जेठ 26 गते अमेरिकी सेनाको एसिया प्रशान्त कमान्ड प्रमुख जनरल चार्ल्स एन्थोनी फ्लिनले नेपाल भ्रमण गरेका थिए। भ्रमणका बेला फ्लिनले नेपालसँग एसपीपीमा हस्ताक्षरको लबिङ गरे। संसदको अन्तर्राष्ट्रिय समन्वय समितिमा एसपीपी सम्बन्धमा चर्को विरोध भयो। पक्षी र सत्तापक्षका नेताहरूबाट यस विषयमा सरकारको जवाफ माग भयो। शुक्रबारको संसदीय समितिको अन्तर्राष्ट्रिय समन्वय समितिको बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले एसपीपीको च्याप्टर क्लोज भएको घोषणा गरे। प्रधानमन्त्री देउवाले पनि राष्ट्रघातका कुनै पनि सम्झौतामा आफूबाट हस्ताक्षर नहुने बताएको उनले उल्लेख गरे। प्रधानमन्त्रीज्यूले गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संघ राष्ट्रसँग खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरशिप प्रोग्राम
नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैन भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्नै अब यसको बारेमा चाहिँ माननीय सभापतिले नै भन्नु पर्यो, यो तहबाट यसरी भन्नु पर्यो भनेर भन्दाखेरि टुङ्गेला। नेपाल स्थित अमेरिकी दूतावासले एसपीपी को प्रक्रिया 3 वर्ष अघि नै पूरा भएको जनाएपछि थप अन्यल बढ्यो। दूतावासले पत्रकार सम्मेलन मार्फत नेपाली सेना र अमेरिकाको युटाहा नेशनल गार्ड बीच समझदारी भइसकेको बतायो, तर नेपाली सेनाले प्रेस विज्ञप्ति मार्फत अमेरिकी सेनासँग एसपीपी सम्बन्धी कुनै सम्झौता नभएको भन्दै तत्काल जवाफ फर्कायो। अमेरिकी दूतावासले सन् 2015 र 2017 मा तत्कालीन प्रधान सेनापतिले एसपीपी का लागि पत्रचार गरेको र यसलाई अमेरिकाले सन् 2019 मा स्वीकार गरेको बताएको छ। सो पत्रबारे प्रधान सेनापति प्रभुराम शर्माले सैन्य गठबन्धनका लागि नभई मानवीय सेवाका लागि पत्रचार गरेको बताएका छन्। शर्माले 2072 को भूकम्पका बेला 27 देशलाई मानवीय सहायताका लागि चिठी लेखेको भन्दै उनले सैन्य गठबन्धन हुन नहुने दाबी पनि गरे। उनीहरूले कहिले पनि नेपाली सेनालाई रक्षा मन्त्रालयलाई यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन, त्यो दिएको सम्झौताको अंश होइन, त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ। नेपाल सरकार रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसित सल्लाह सुझाव र यसको बारेमा छलफल नगरिकन हामीले त्यस्ता गम्भीर कुराहरू कहिले पनि गर्ने गरेका छैनौं। प्रतिपक्षी दल नेकपा एमालेले एसपीपी सम्झौता लगायत सरकारका गतिविधिमा चर्को विरोध गर्दै आएको छ। तत्कालीन एमाले सरकारको पालामा एसपीपी सम्झौता भएको भन्ने विषयमा यसलाई प्रमाणित गर्न एमालेले चुनौती दिएको छ। अन्तर्राष्ट्रिय समन्वय समितिमा एमाले नेता ईश्वर पोखरेलले सेनाले चिठी लेख्दा सरकारलाई कहिले सोधेको भन्ने प्रश्न गरे। नेपालको भूराजनीति, छिमेक सम्बन्ध, राष्ट्रिय नीति अध्ययन एवं यसको निष्कर्ष ननिस्केसम्म यसलाई होल्डमा राखेको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने एमालेले बताएको छ। त्यस बेलाको प्रधान सेनापतिजीले जुन एसपीपी का लागि पत्र पठाउनुभयो त्यो एज अथराइज बाइ द गभर्नमेन्ट अफ नेपाल भन्नाले के हो? त्यो चाहिँ भर्खर बनेको सरकारको एज अथराइज हो कि अघिल्लो रक्षा मन्त्रालयबाट पोजिटिभ रिस्पोन्स गो एहेड भनेर लेखिएको पत्रको आधारमा त्यो अलिकति त्यसमा केही कन्फ्युजन क्लियर हुनु आवश्यक छ। अब हामी देख्छौँ पटक पटक पत्राचार भएको छ, त्यो पत्राचार भएपछि उनीहरू स्वीकार नगरिएको कुरा यो जस्तो भनौँ पहिले यो 72 साल भादौ 24 गते सबैभन्दा पहिले नेपाली सेनाले रक्षा मन्त्रालयलाई जिज्ञासा राख्यो। देशमा वर्षौंदेखि अस्थिर सरकार र राजनीतिक प्रणालीका कारण परराष्ट्र नीति एवं विदेश सम्बन्धमा दिनहुँ ह्रास हुँदै गएको छ। एसपीपीमा पहल कदमीका लागि तत्काललाई प्रधानमन्त्री देउवाको औपचारिक अमेरिका भ्रमणलाई सद्भावना भ्रमणमा सीमित गर्न वा यसलाई स्थगन गर्नुपर्ने सुझाव पनि सरकार फालाको छ। दशकौंदेखि अंगीकार गर्दै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त त्यागेर नेपाल अघि बढ्न खोजे अन्तर्राष्ट्रिय शक्तिहरूको भू राजनीतिक रणमैदान बन्ने खतरा पक्कै बढ्नेछ। यसर्थ सरकारले एसपीपी अगाडि नबढ्ने बताए पनि ढुक्कसँग बस्ने छुट कसैलाई पनि छैन। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ। दर्शकवृन्द, नेपालमा अमेरिकी परियोजनाले लिएर यसरी विरोध हुने पहिलो घटना पनि होइन। गत वर्षको फागुनमा मात्र एमसीसी नामको अमेरिकी परियोजना संघीय संसदबाट विरोधका बीच पारित बन्यो। त्यसबेला अनुमोदन हुनुअघि नेपाली समाज उक्त परियोजना लिने कि नलिने भन्नेमा विभाजित नै भएको थियो। उक्त परियोजनालाई अस्वीकृत गर्नका लागि सडकदेखि सदनसम्म आवाजहरू चर्किएका थिए। यद्यपि सरकारले व्याख्यात्मक टिप्पणीका साथ परियोजना संसदबाट पारित गरायो। अहिले पनि उक्त परियोजना खारेजीको माग गर्दै आन्दोलन भइरहेको छ। नेपालमा भइरहेको अमेरिकी चहलपहलसँगै दक्षिण एसियामा पनि विश्व राजनीतिको खेल मैदान बन्ने सम्भावना देखिन्छ। नेपालको वर्तमान परराष्ट्र नीति र रणनीति दुवै अस्पष्ट हुँदा चीन, भारत र अमेरिकासँगको सम्बन्धलाई कसरी सन्तुलित र विश्वासिलो बनाउन भन्ने थप जटिलता देखिन्छ। यसबाहेक नेपालको भू राजनीतिक धरातलमा खेल मैदान जस्तै ठानेर आफ्नो बल आफ्नै गोल गराउने अभ्यास बढ्दै गएको र यस विषम परिस्थितिमा स्वयं राजनीतिक दलका नेताहरू बीचको वाद विवादले
निशाना तारो बन्न सक्ने सम्भावनालाई बिर्सन हुँदैन। आफ्नो घरमा आफैले आगो लगाउँदा ऊ जलेर मर्छ र मैले रजाइ गर्छु भन्ने सोचका विकास बढ्दै जाँदा भाइ फुटे गवार लुटे भन्ने युक्ति चरितार्थ नहोला भन्न सकिँदैन। त्यसैले यो विषम अवस्थामा निकै संवेदनशील भएर मनन गर्दै प्रलोभनको तरल राजनैतिक अभ्यासलाई बन्द गर्नतर्फ लाग्नुपर्छ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC न्युज सँगै रहनुहोला। नमस्कार। Sponsored by मेरू देश मेरू जगदम्बा सिमेन्ट।